साथियों हामी चाहिँ सर्प पक्रिन गइराखेका छौं। हाम्रो यहाँ देव भाइ अलमिक्स युट्युब च्यानल का संस्थापक भाइ र म पनि आज सर्प पक्रिने साथमा गइराखेको छु। साथीहरूलाई पहिलोचोटि सर्प उद्धार गर्दै गरेको रेस्क्यु गर्दै गरेको भिडियो साथीहरूलाई म लिएर आउनेवाला छु। मूलवासी खबर एन्ड ब्लगलाई सब्सक्राइब गरिदिनु होला, सेयर लाइक कमेन्ट पनि गरिदिनु होला। हामी यो चाहिँ मोरङको गुसाबारी 2 मङ्गलबारी स्थित सर्प पक्रिनु। यहाँ छ हाम्रो एकजना गणेश भाइ स्नेक रेस्क्यु गर्ने। सबैभन्दा खतरा हो नि यता गणेश भाइ पनि मेकानिक मात्रै नभएर यहाँ संसारकै ठुल्ठुलो एनाकोन्डाहरू पाइथनहरू रेस्क्यु गर्ने मान्छे पनि हो। आज कला हेर्नु मैले पनि आएको छु, भिडियो पनि गर्नेछु भाइहरूको। के छ अनि आराम छौँ ल? ठिक छ साथी, हामी चाहिँ मङ्गलबारबाट फाइनली हिँड्नु आँटेको छौँ सर्प भएको ठाउँतिर। यो चाहिँ थापा चोक हो मङ्गलबारेको। यहाँबाट चाहिँ यहाँ जाने भनेको पश्चिमतर्फ। स्पेसल सर्प रेस्क्यु गर्नु गइराखेको छौँ हामी चाहिँ। यो चाहिँ हामी नयाँ मङ्गलबारेबाट उत्तरतर्फ लाग्दैछ। सायद नजिकै हुनसक्छ। ओहो करेन्ट हो त्यो बिस नभएको सर्प पर्दैन। यो चाहिँ करेन्ट जस्तो देखिन्छ कि टस अलिक मजाले देखाइदिनु है। अब सानो खाइ त यो त कहाँ कस्तो सिगारे यो एकदमै टोक्नुमा चाहिँ एकदम माहिर हुन्छ कि रिसा हुन्छ र एक्सन सर्प भन्छ यसलाई चाहिँ सिगारे सर्प। यो चाहिँ सिगारे सर्प हो। यो कतिको विशाल हुन्छ भाइ? विशाल होइन, यो विशाल होइन र पनि मान्छेले चाहिँ टोकिसके पछाडि चाहिँ मान्छे आत्तिएर मर्ने गर्छ। ल्याउने यता बाहिर। यो चाहिँ के सर्प अरे भाइ? सिगारे सर्पको आज उद्धार भइरहेछ यहाँ मङ्गलबारे 2 सालबारी स्थित यहाँ घरभित्र ओछ्यानमा चाहिँ सिरानीमा लुकिराखेको अवस्थामा चाहिँ फेला परेको र यहाँ दिदीहरूले चाहिँ सरी रेस्क्यु टोली चाहिँ सिरानीमा हुँदाखेरि अनि
यो अविषालु सर्प हो कि टोक्यो भने 20 लाख घोचे नचिने पछि अलिकति होसियारै गर्दा राम्रो सर्प नचिने पछि तपाईँहरूलाई यति टोकेको भए तपाईँहरू हस्पिटल जानुहुन्थ्यो आत्तिनुहुन्थ्यो होइन आत्तिएर पनि विष नभएको सर्पले टोक्यो भने आत्तिएर मान्छे मर्छ कि मानसिक रोग लाग्छ कि एकदम यो छिटो हुन्छ क्या रिसा स्वभावको हुँदो रहेछ केही गर्दैन अब नडराउन पुरै रिसा हुँदो रहेछ होइन रिसा आइयो तँलाई मार्नुस् त होइन त ओ सिरानीमा अनि अनि यत्रो ठुलै हो नि त सिगारे सर्प हो सिगारे सर्प भनिन्छ यसलाई चाहिँ सिगारे सिगारे अरे सिगारे हामी चाहिँ करेट जस्तो लाग्यो करेट भन्छौँ करेट होइन होइन यो सर्प भएर तिमीले साथी हुन्थ्यो अविषालु सर्प हो भन्नु न टोकी आई टोको त केही हुँदैन छैन अरे अनि अब त हामी पो चिन्दिन नि त उहाँले रुवा गर्दा निकालिदिएको छ यहीँ विषालु सर्प हो भने त हामी पनि यो डरै यो सिँगारे सर्प होइन त यसले अन्डा खाने सर्प पनि हिजो अस्ति साँच्ची त्यो एकजना भाइरल झाँक्रीलाई कुन सर्पले टोकेको रहेछ त्यो के पत्ता लाग्यो गोमन टोकेको धामी झाँक्री चाहिँ नलाउनु होला है विषालु सर्पले टोक्यो भने धामी झाँक्री लाउने होइन सिधै त्यसको एक मात्र उपचार हुन्छ एन्टी भेनम है हस्पिटलै जानु पर्यो होइन सर्प कुन सर्प हो भन्ने पत्ता लागेन भने सिधै हस्पिटल जानुपर्ने हुन्छ अब यहाँ भाइहरूलाई चाहिँ यो सर्पमा विष हुन्छ भन्ने कुरा कुनमा हुन्छ कुनमा हुँदैन भन्ने कुरो थाहा हुन्छ होइन बोलेछ है क्या पुरा एट्याक गर्नु पऱ्यो नि निकै रिसा हुँदो रहेछ यो एकदम छिटो छिटो टोक्छ निकै नेपालमा निकै विष नहुने सर्पहरू पनि भेटिन्छ क्या तपाईँको 100 होइन 85% चाहिँ विष नभएको सर्प मात्र छ क्या दाजु भनेपछि 15% मात्रै विषालु विषालु सर्प हो तर मान्छेहरू कति अब अविषालु सर्पले टोक्दा पनि होइन आत्तिएर मरेको हामीले पाएको छौँ है त्यो मानसिक तपाईँको यस्तो हुन्छ नि त विष हुँदैन हल्ला नगर्नु ल एकछिन सुन्नु तपाईँहरूलाई पनि काम लाग्छ
अब कति विष हुँदैन, विष नभएको सर्पले टोक्दा पनि मान्छे आत्तिएर धेरै मरेको चाहिँ हामीले पाएको छौँ। किनभने सर्पले टोकिसके पछाडि उनीहरू आत्तिन्छ कि, सबैजना आत्तिनु हुन्छ। कुन सर्प हो, यसमा विष छ कि छैन त्यतातिर जाने पहिले सर्प चिन्न जरुरी छ नि त, होइन र? त्यहाँदेखि सजिलो हुन्छ तपाईँहरूले। ए ल, अब तपाईँहरूले सर्पले टोक्यो, अब चिन्नु भएन कुन सर्पले टोक्यो टोक्यो भने सिधै हस्पिटल जानु होला। वर्षा फोटो खिच्नु पाइयो भने अझ राम्रो। झाँक्रीतिर जानु भयो भने चाहिँ फेरि तपाईँहरूको ज्यान बच्न गाह्रो हुन्छ है। विषालु सर्पले टोक्यो पनि अब धेरै आत्तियो भने चाहिँ एकदम छिटो मान्छे मृत्युको मुख पुग्छ। नमस्कार साथीहरू, तपाईँहरूले मेरो हातमा देखिराख्नु भएको छ यो चाहिँ सिङ्गारे सर्प भनिन्छ यसलाई, र यो चाहिँ एकदमै पूर्ण रूपमा अविषालु सर्प हो। यसले टोक्यो भने चाहिँ विष लाग्दैन र मान्छे मर्दैन पनि, र विषालु सर्पले अविषालु सर्पले टोक्दा पनि धेरै मान्छेको ज्यान गएको चाहिँ हामीले थाहा पाएको छौँ। किनभने अविषालु सर्प भए पनि मान्छेहरूले टोकिसके पछाडि उनीहरू उहाँहरू आत्तिने गर्ने हुनुहुन्छ। आत्तिनु भयो भने चाहिँ धेरै छिटो मान्छे मृत्युको मुखमा पुग्न सकिन्छ। र तपाईँहरूले अहिले चाहिँ पानी परेको समय छ, यो अहिले भारी बर्सातको कारणले गर्दाखेरि खेतबारीमा पानीहरू जमेको हुनाले घरभित्र यो तातो ठाउँमा उभानो ठाउँमा न्यानो ठाउँमा आउने गर्दछ, र जुनसुकै सर्प देखे पनि तपाईँहरूले नमारिदिनु होला। यदि सर्प देखिहाल्नु भयो भने हामीलाई सम्पर्क गरेर बोलाउन सक्नुहुनेछ। हामी सकेसम्म हामी तपाईँहरूको घरमा रेस्क्यु गर्नु, ढिलो छिटो हुन्छ तर हामी रेस्क्यु गर्न आइपुग्नेछ। हामीले फाइनली सर्प रेस्क्यु गरेर हामी सुरक्षित स्थानतिर लाँदैछौँ, यसलाई हामी जङ्गलमा लाँदैछौँ।